उद्योग, व्यापार, कृषि, पर्यटन र सहकारी समृद्धिको लागि देशभित्रै सिर्जना गरौँ रोजगारी। नमस्कार, स्वागत छ अर्थ विशेषमा। म भागवत भट्टराई। देशको आर्थिक क्रियाकलाप तथा त्यसले राष्ट्रिय अर्थतन्त्रमा पार्न सक्ने प्रभावको उजागर तथा विश्लेषण गर्ने साप्ताहिक कार्यक्रम हो अर्थ विशेष। समसामयिक आर्थिक क्रियाकलाप र त्यसले राष्ट्रिय अर्थतन्त्रमा पुर्याउन सक्ने सकारात्मक तथा नकारात्मक प्रभावको विषयमा हामीले हरेक हप्ता समीक्षा गर्दछौँ। दर्शकवृन्द, नयाँ संविधान प्राप्तिसँगै आम नेपालीको चाहना आर्थिक समृद्धिको हो, तर नयाँ संविधान प्राप्तिसँगै देशको अर्थतन्त्र भने नकारात्मक दिशातर्फ उन्मुख भएको छ। अर्थतन्त्रको मेरुदण्डको रूपमा हेरिने ऊर्जा र इन्धनको अभावमा मुलुकको अर्थतन्त्र धराशायी बन्दै गएको छ। सामान्य अवस्थामा समेत बजेट कार्यान्वयन गर्न नसक्ने सरकारलाई यस वर्ष बजेट कार्यान्वयन हुन नसक्नु नौलो कुरो भएन। एक वर्षभित्र लोड सेडिङ अन्त्य गर्ने आश्वासन सरकारी पदाधिकारीहरूले दिने गरे तापनि ठोस कदम भने चाल्न सकेका छैन। तर जनता अब आश्वासन होइन, प्रतिबद्धता पूरा गरेको हेर्न चाहिरहेका छन्। अर्थ विशेषलाई अघि बढाउँ मुख्य झलकबाट। इन्धनको बजार विस्तारमा अझै तदारुकता देखिएन। पेट्रो चाइनाले मूल्य दियो, सरकारले निर्णय दिन सकेन। बजेट वर्ष घोषणा गरेकै वर्षमा खर्चको स्थिति न्यून। अधिकारी भन्छन् नाकाबन्दीको कारण सकेनौं खर्च गर्न। सम्भावना छ यो वर्ष 160 मेगावाट विद्युत उत्पादन हुन सक्ने। ठेकेदारको शर्त छ समयमै इन्धन उपलब्ध गराउनु पर्ने। दर्शकवृन्द, एकल बजारमा सीमित भएको कारण नेपालले कैयौं पटक इन्धन सङ्कट खेप्नु परेको छ। पेट्रोलियम पदार्थको बजार विस्तार गर्ने विषयमा विभिन्न बखतमा चर्चा चल्ने गरे तापनि ठोस कदम चालिएको छैन। एकल बजारमा निहित रहेको कारण पटक पटक इन्धन सङ्कटको सामना गरेको सरकारले विकल्प खोज्न नसक्ने हो भने फेरि पनि यस्ता समस्या नदोहोरिएलान् भन्न सकिन्न। यति बेला पेट्रो चाइनाले इन्धनको मूल्य उपलब्ध गराएको छ, जसले पेट्रोल प्रति लिटर 180 र डिजेल प्रति लिटर 155 रुपैयाँमा उपलब्ध गराउन सक्ने जानकारी गराइसकेको अवस्था छ भने नेपालले चीनसँग बजार विस्तार अब कसरी अघि बढाउँछ त्यो भने हेर्न बाँकी छ। बाँकी यो रिपोर्टबाट। वाणिज्य तथा आपूर्ति मन्त्रालय र भन्सार विभागको तथ्याङ्क हेर्ने हो भने पछिल्लो 2 महिनामा कुल खपतको 20% पेट्रोल आपूर्ति भएको छ भने 10% मात्रै ग्यासको आपूर्ति भएको छ। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा पेट्रोलियम पदार्थको आपूर्तिमा 57.8% ले कमी आएको छ। चालु आर्थिक वर्षको साउनमा 6 अर्ब 86 करोड रुपियाँ बराबरको पेट्रोलियम पदार्थ आयात भएकोमा भदौ महिनामा 4 अर्ब 69 करोड रुपियाँको मात्रै पेट्रोलियम पदार्थ आयात भएको छ। भदौ महिनामा पेट्रोलियम पदार्थको आयात कम हुनुको मुख्य कारण तराईमा जारी आन्दोलन हो। तर जब असोज महिनामा भारतले नाकाबन्दी लगाउन सुरु गर्यो, जसले भारतबाट वैधानिक रूपमा 1 अर्ब 53 करोड रुपियाँ बराबरको मात्रै पेट्रोलियम पदार्थ आयात भयो, त्यसपछिका दिनमा पेट्रोलियम पदार्थको आयात निरन्तर घटेको छ। तर जसरी वैधानिक रूपमा पेट्रोलियम पदार्थको आयात घटेको छ, त्यसैगरी अवैधानिक रूपमा पेट्रोलियम पदार्थको आयात भने बढेको देखिन्छ। औपचारिक रूपमा तेल ल्याउन नदिएको भारतले तस्करीमा भने सहयोग गरेको देखिन्छ। सधैँजसो भारतीय नाकाहरूमा साइकलमा जर्किनका जर्किन पेट्रोलियम पदार्थ आयात गरिएको देखिन्छ। पछिल्लो 2 महिनाको अवधिमा इन्धन तस्करीमा 5000 व्यक्ति संलग्न भएको प्रहरीको अनुमान छ, तर नियन्त्रण गर्न सकेको छैन। तस्करी गरिएको इन्धन काठमाडौँ, पोखरा, नारायणगढ जस्ता मुख्य बजारमा खुलेआम बिक्री वितरण भइरहेको छ। नेपाल प्रहरीका अनुसार भारतीय नागरिककै संलग्नतामा विभिन्न नाकाबाट ल्याएको 1 दिनको तेल सङ्कलन गरेर
नाप जाँच गर्ने हो भने करिब 3 देखि 4 ट्याङ्करसम्म हुन आउँछ। एकैजनाले एक पटकमा 200 देखि 300 लिटर तेल बोक्छन्। यसलाई आधार मान्ने हो भने दैनिक 1 देखि 1.5 लिटर पेट्रोलियम पदार्थ तस्करीको रूपमा भित्रिरहेको छ। तथापि नियन्त्रणका लागि राज्यका निकाय निरीह देखिएका छन्। अहिले भइरहेको आयातले जम्मा 20% माग पूरा गरेको छ, जसको कारण अवैध रूपमा नेपाल भित्रिएको तेलको प्रयोग गर्न नेपाली बाध्य भएका छन्। अर्बौं रुपैयाँ खर्च गरिएको उद्योग बचाउनको लागि र लाखौं रुपैयाँ लगानीमा सञ्चालन गरिएको व्यवसाय चलाउनको लागि यो सङ्कटको घडीमा महँगो तेल खरिद गर्न बाध्य छन्। तर खरिद गरिएको तेल वैधानिक तवरबाट आउन सक्दा यसले अर्थतन्त्रमा सकारात्मक प्रभाव पारी चलायमान आर्थिक क्रियाकलापमा सहयोग पुग्ने देखिन्छ। अब सरकारले यही तस्करीको तेलमा केन्द्रित हुने कि महँगो भए पनि अर्को मुलुक चीनबाट तेल आयात गरी वैधानिक तवरबाट बिक्री वितरण गर्ने भन्ने कुरा हो। नेपालको हित हाम्रो सम्बन्धको पहिलो सूत्र हो, पहिलो आधार हो। नेपालको हितलाई केन्द्र भागमा राखेर पारस्परिक लाभ र समानताका आधारमा हामी छिमेकीहरूसँग, हामी दुनियाँका अरू मुलुकहरूसँगको सम्बन्धलाई विकसित गर्न चाहन्छौँ। यसो गरेर हामी चाहिँ बाँच्ने, हामी अगाडि बढ्ने, हामी समृद्ध हुने हाम्रो हक हो भन्ने हाम्रो मान्यता हो। त्यस अर्थमा विगतमा जस्ता भुलहरू भए, त्रुटिहरू भए, परनिर्भरताको यात्रा हामी तय गर्यौँ। सबै चिज कुनै नेतृत्वले पहल कदमी नै लिनु पर्दैन, जसो गरिकन सबै चिज बजारलाई छाड्ने। नेपालले इन्डियन आयल कर्पोरेसनसँग मात्रै पेट्रोलियम पदार्थ आयात गर्ने बजार खोजिरहँदा पेट्रोलियम पदार्थमा भारतले कुल खपतको 80% आयात गर्नुपर्ने अवस्था छ, जस कारणले भारतको बजार सुक्ने क्रममा नेपालमा पुनः यस्तै समस्या भोग्नुपर्छ। उत्तरी छिमेकी देश चीनले भने कुल मागको 41% कच्चा तेल आफै उत्पादन गर्छ। तर चीनसँग दीर्घकालीन रूपमा पेट्रोलियम पदार्थको बजार विस्तार गर्दा चीनले नचाहेको खण्डमा इन्धन सङ्कटको सामना गर्नु पर्दैन। तत्कालको समस्या समाधान गर्नको लागि केही रुपैयाँ महँगो पर्ने नाममा सम्झौता नै नगर्ने वा पेट्रोलियम पदार्थको कारोबार नगर्ने हो भने जारी समस्याको समाप्ति पछि पनि नेपालले यस प्रकारको समस्या खेपिरहनु पर्ने निश्चित छ। अर्कोतर्फ भारतीय बजारबाट ल्याइने पेट्रोल र चिनिया बजारबाट ल्याइने पेट्रोलको स्तरमा समेत अन्तर देखिन्छ। भारतबाट ल्याइने पेट्रोल युरो 3 मापदण्डको हो भने चिनिया बजारबाट ल्याइने तेल युरो 4 मापदण्डको हो। यसकारण पनि केही महँगो पर्न जानु स्वाभाविक पनि हुन सक्छ। अब कुनै एक बजार वा संस्थासँग सीमित हुनुको सट्टा विकल्पको खोजी गर्नु नै उपयुक्त हुन्छ। हो दर्शकवृन्द, अहिले पनि एकल बजारमा भर पर्ने हो भने जुनसुकै बेला नेपालले इन्धन सङ्कटको सामना गर्नुपर्ने हुन्छ। त्यसैले बजार विस्तारमा समयमै उचित कदम चाल्नुपर्ने देखिन्छ। दर्शकवृन्द, तपाईँ हामीलाई थाहा छ चालु आर्थिक वर्ष बजेट कार्यान्वयन वर्ष हो। सरकारले चालु आर्थिक वर्षलाई बजेट कार्यान्वयन वर्ष घोषणा गरे तापनि पहिलो 4 महिनामा बजेट कार्यान्वयनको स्थिति अत्यन्तै कमजोर देखिएको छ। सरकारी अधिकारीहरूले भारतीय नाकाबन्दी र तराई आन्दोलनको कारण पुँजीगत खर्च न्यून भएको दाबी गरिरहेका छन्। तथापि सरकारको खर्च गर्ने क्षमतामा कमजोर र विकास निर्माणमा बढेको राजनीतिक किचलोको कारण पुँजीगत खर्च थन्किएको यथार्थ हामी छामु छर्लङ्ग देखिएको छ। विस्तार यो रिपोर्टबाट। हरेक वर्ष पुँजीगत खर्च कम हुने गरेपछि सरकारले आर्थिक वर्ष 2072-73लाई बजेट कार्यान्वयन वर्ष घोषणा गरेको थियो। सँगै केही सुधारका कार्यक्रम पनि अघि सारिएको थियो। नयाँ आर्थिक वर्ष सुरु भएको दिन साउन 1 गते नै अर्थ मन्त्रालयले सम्बन्धित निकायलाई पत्रचार गरी कार्यान्वयनमा लैजान अनुरोध गर्यो। योजना आयोग तथा सम्बन्धित मन्त्रालयहरूको माथिल्लो निकायबाट कार्यक्रम स्वीकृत गर्न नपर्ने व्यवस्था, प्राथमिकता प्राप्त आयोजनाहरूमा काम गर्ने आयोजना प्रमुख, लेखा प्रमुख र अन्य जिम्मेवार कर्मचारीहरूलाई कार्य सम्पादन स्तर 80% भन्दा माथि रहेमा आयोजना अवधिभर सरुवा नगर्ने व्यवस्था, दोस्रो चौमासिकसम्म कार्य सुरु नगर्ने वा सो अवधिसम्म लक्ष्यको 50% कम प्रगति गर्ने कार्यक्रम तथा आयोजनाहरूलाई अर्थ मन्त्रालयमा प्रगति विवरण पेश गर्नुपर्ने व्यवस्था, जिल्ला विकास परिषदबाट पारित भएका आयोजना तथा कार्यक्रम मात्र समावेश गर्नुपर्ने व्यवस्था।
सरकारले चालु आर्थिक वर्षको लागि सार्वजनिक गरेका कार्यक्रम हुने तर बजेट कार्यान्वयन वर्षमा नै कार्यान्वयन स्थिति भने निकै कमजोर देखिएको छ। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा पुँजीगत खर्च जम्मा 4% मात्रै भएको पाइन्छ। पुँजीगत खर्चका लागि छुट्याइएको 208 अर्ब मध्ये पहिलो 4 महिनामा जम्मा 5 अर्ब रुपियाँ खर्च भएको छ र 203 अर्ब रुपियाँ थन्केर बसेको नेपाल राष्ट्र बैंकको तथ्याङ्क छ। यो आर्थिक वर्षको धेरै बजेट पुनर्निर्माणमा विनियोजित छ। पुनर्निर्माण प्राधिकरण मार्फत खर्च गर्ने गरी 74 अर्ब र सम्बन्धित मन्त्रालयबाट खर्च गर्ने गरी 17 अर्ब रुपियाँ छुट्याइएको छ। विनियोजित पुँजीगत खर्च मध्ये करिब 44% बजेट पुनर्निर्माणको लागि छुट्याएको देखिन्छ। तर राजनीतिक किचलोका कारण प्राधिकरण सम्बन्धी विधेयक नै पास हुन नसकेर 91 अर्ब रुपियाँ थन्किएर बसेको छ। प्राधिकरण गठन नहुन्जेलका लागि भनेर फुट्याइएको 17 अर्ब रुपियाँ समेत खर्च गर्न सकेको छैन। चालु आर्थिक वर्षमा बजेट कार्यान्वयन किन हुन सकेन भन्नका लागि सरकारसँग गतिलो उत्तर छँदैछ। तराई आन्दोलन र नाकाबन्दीको कारण विकास निर्माणको कार्य रोकिए, जसकारण पुँजीगत खर्च न्यून भयो। नेपाल राष्ट्र बैंकको प्रतिवेदन पनि तराई आन्दोलन र नाकाबन्दीको कारण पुँजीगत खर्च न्यून भएको उल्लेख गरेको छ। हामीको केसमा कस्तो छ भने जलविद्युतको आपूर्ति तपाईँले थाहा छँदैछ। हाम्रो 14-15 घन्टासम्म पनि हामीले लोड सेडिङ बिहोरेको अवस्था हो भने त्यसको सब्सिडीको रूपमा हामीले इन्धन अथवा फ्युल यो पेट्रोलियम पदार्थबाट हामीले आपूर्ति गर्दै गएको अवस्था थियो भने अहिलेको अवस्थामा जब आपूर्ति इन्धन आपूर्तिमा जब रुकावट आयो, भारतबाट रुकावट भइसकेपछि हामीले अर्थव्यवस्थाका सबै क्षेत्रहरू प्रभावित भएको पायौँ। जस्तो कि यातायात क्षेत्र प्रभावित हुने बित्तिकै गुड्स एन्ड सर्भिसेसको ट्रान्सपोर्ट अथवा यातायात सञ्चालनमा त्यसमा नेगेटिभ असर आइहाल्यो। यसो त भारतको नाकाबन्दी र तराई आन्दोलनले इन्धन आयात हुन नसकेर निर्माणजन्य सामग्री उत्पादन ठप्प्याएको छ। सिमेन्ट, छड जस्ता उद्योगहरू भूकम्प लगत्तै बन्द भएका थिए, अहिलेसम्म सुचारू हुन सकेका छैनन्। गिटी, ढुङ्गा र बालुवा जस्ता निर्माणजन्य कच्चा पदार्थमा समेत प्रभाव परेको देखिन्छ। तयारी अवस्थामा आयोजना निर्माण गर्न नसक्नुको प्रमुख कारण नै निर्माणजन्य सामग्रीको अभाव हो। अर्थ मन्त्रालयका अनुसार सार्वजनिक निर्माणका काम सबै ठप्प छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, सिक्टा सिँचाइ आयोजना, रानी जमरा कुलेरिया सिँचाइ आयोजना, तामाकोसी जलविद्युत, मेलेम्ची खानेपानी, हुलाकी राजमार्ग, मध्य पहाडी लोकमार्ग, उत्तर दक्षिणी लोकमार्ग, चमेलिया विद्युत आयोजना, काठमाडौँ सडक विस्तार काम ठप्प छन्। राष्ट्रिय गौरवका आयोजनाको काम पनि ठप्पै छ। तर सरकारी निकायले तदरुक्त देखाएमा पहिलो महिनामा मात्रै 10% सम्मको बजेट खर्च गर्न सकिने स्थिति थियो। अर्कोतर्फ विनाशकारी भूकम्पको कारण पीडित बनेका लाखौं सर्वसाधारणले चिसोयाममा समेत एक सरो लुगा लगाउन सक्ने अवस्था नभएकोमा उनीहरूको नाममा छुट्याइएको रकम समेत वितरण हुन सकेको छैन। तराई आन्दोलन र भारतीय नाकाबन्दीको कारण न्यून पुँजीगत खर्च हुनुलाई अस्वाभाविक मान्न सकिँदैन। तर कारण यति मात्रै हुँदै होइन। सरकारी निकायको कार्य सम्पादन क्षमताको कमी र विकास निर्माणको नाममा गरिने राजनीतिक खिचातानीको कारण विकास निर्माणको कार्यले प्राथमिकता नपाउनुको साथै पुँजीगत खर्च कम हुनुको मुख्य कारण हो। भारतीय नाकाबन्दी र तराई आन्दोलनको कारण विकास निर्माणमा परेको प्रभाव चालु आर्थिक वर्षमा पूर्ण बजेट कार्यान्वयनमा समस्या परे तापनि सरकारी उदासीनता नै बजेट कार्यान्वयन हुन नसक्नुको प्रमुख कारण हो। लोकप्रियता कमाउने नाममा धेरै कार्यक्रम सार्वजनिक गर्ने तर कार्यान्वयनमा लैजान सवाल व्यवस्था गर्ने प्रवृत्तिका कारण विकास निर्माणको कार्य ओझेलमा परेको यथार्थ हामी सामु छँदैछ। पर्याप्त सम्भावना भएर पनि जलविद्युत क्षेत्रको विकास नहुनुको प्रमुख कारण यही हो। सरकारले 1 वर्षभित्र लोड सेडिङ अन्त्य गर्ने आश्वासन बाँडे तापनि चर्को लोड सेडिङको मार खेप्दै आएका आम नेपाली सुक्खा याममा पनि लोड सेडिङबाट मुक्त हुनको लागि अझै केही वर्ष प्रतीक्षा गर्नुपर्ने देखिन्छ। तर जलविद्युत आयोजनाको निर्माणको काममा बाधा व्यवधान हुन नदिएको खण्डमा अबको 1.5-2 वर्षमा वर्षायाममा लोड सेडिङ अन्त्य हुने पर्याप्त सम्भावना देखिएका छन्। विस्तार गरौँ यो रिपोर्टबाट। चमेलिया जलविद्युत आयोजना 32 मेगावाट, उलेखानी तेस्रो जलविद्युत आयोजना 14 मेगावाट,
माथिल्लो माईखोला जलविद्युत आयोजना 9.98 मेगावाट, पिखुवा जलविद्युत आयोजना 2.47 मेगावाट, माथिल्लो मदीखोला आयोजना 19 मेगावाट, माईखोला जलविद्युत आयोजना 7 मेगावाट, माथिल्लो मर्स्याङ्दी ए जलविद्युत आयोजना 50 मेगावाट, थापाखोला जलविद्युत आयोजना 11.2 मेगावाट र हेवा खोला जलविद्युत आयोजना 14.9 मेगावाट गरी चालु आर्थिक वर्षमा 160 मेगावाट जलविद्युत उत्पादन हुन सक्ने सम्भावना छ। तर यसको लागि तत्काल आयोजनालाई आवश्यक इन्धन उपलब्ध गराउन ठेकेदार कम्पनीको आग्रह छ। निर्माणाधीन जलविद्युत आयोजना मध्ये सान्जेन 56 मेगावाटमा मासिक 30,000 लिटर, रोसुवागढी 111 मेगावाटमा 50,000 लिटर, मध्य भटेकोसी 102 मेगावाटमा 30,000 लिटर, त्रिशुली 3A 60 मेगावाटमा 84,000 लिटर, कुलेखानी 3 14 मेगावाटमा 15,000 लिटर र माथिल्लो तामाकोसी 456 मेगावाटमा 50,000 लिटर डिजल खपत हुने गर्छ। यसको लागि नेपाल आयल निगमले विशेष प्राथमिकतामा राखेर इन्धन उपलब्ध गराउनु पर्ने विद्युत प्राधिकरणका कार्यकारी निर्देशक मुकेश राज काफ्लेको आग्रह छ। हाम्रो डिमान्ड पनि धेरै छैन। तामाकोसीलाई 50,000 लिटर, रसुवागढीलाई 50,000, भोटेकोसीलाई 40,000 र सान्जेनलाई 30,000 लिटर प्रति महिना फ्युल उपलब्ध गराइदिए भने त्यो काम त सुरु हुन्छ नि। यो राज्यको लागि त कुनै ठुलो समस्या होइन। अब कुलेखानीमा हामीले पेट्रोल डिजल उपलब्ध गराइदिनु पर्यो भनेर ठेकेदारले अनुरोध गर्यो, हामीले चाहिँ त्यो अनुरोध वाणिज्य मन्त्रालयमा पुर्यायौँ, त्यहाँबाट कुनै सकारात्मक जवाफ आएन। अब काम एकदमै सुरु गर्नुपर्ने, हामीसँगै भएको डिजल प्लान्टमा के फ्युल छ कि भनेर हामी नै खोज्नुपर्ने अवस्था छ। त्यस कारणले एकदम ठिक छ। तर अब यो सामान्य चिजलाई हामीले आज अनुरोध गर्दैछौँ ऊर्जा मार्फत चाहिँ वाणिज्य मन्त्रालयमा। हामीलाई विश्वास छ हामीले माग गरे अनुसारको फ्युल चाहिँ यदि आयल निगमले हामीलाई उपलब्ध गराइदियो भने त भोलिबाट हामी चाहिँ यो सबै आयोजनाको काम सुरु गर्न सक्छौँ नि। तर निजी क्षेत्र भने अहिले पनि प्रसारण लाइन निर्माणमा बाधा व्यवधान आउन सक्ने, निर्माणाधीन आयोजनाको काम निर्माणमा असहयोग हुने जस्ता गतिविधिबाट चिन्तित देखिन्छन्। अब स्वप्न बाँड्दै होइन, बुढी गण्डकी बनाउँछु, नरसिंहघाट बनाउँछु भनेर त्यसको इन्टरेक्सन गर्दै होइन, बनिरहेका योजनाहरूलाई द्रुत गतिमा कसरी लाने। पहिलो बाटो खोलिदिनुहोस्, दोस्रो फास्ट ट्र्याकमा पिएम अफिसमा एउटा सेल राख्नुहोस्। त्यो सेलले भन्नु पर्यो कि डिजल चाहियो तपाईँलाई। अब तामाकोसीलाई 50,000 लिटर भनेको 4 ट्याङ्कर, तामाकोसीले 4 ट्याङ्कर तेल नपाउने, मैले महिनाको 1 ट्याङ्कर तेल नपाउने है। जबकि यो यी तेल पाइएन, यी योजना बन्छन् र आउने साल अलिकति सहज हुन्छ। धन्य 238 मेगावाट भनेर प्राइम मिनिस्टर अफिसले भनेको छ, 150 मेगावाट करिब आउँछ कि भनेर एमडी साहबले भन्नुभएको छ आउने सालमा। त्यो एउटा पनि आउँदैन यदि हामीले डिजल दिन सकेनौँ भने। विद्युत विकास विभागको तथ्याङ्क अनुसार अहिले करिब 2418 मेगावाट क्षमताका 103 आयोजना निर्माणका विभिन्न चरणमा छन्। तीमध्ये निर्माणको अन्तिम चरणमा पुग्न लागेका कतिपय जलविद्युत आयोजनाले कालो बजारबाट प्रति लिटर 200 रुपैयाँको डिजेल किनेर काम गरिरहेका छन्। स्वतन्त्र ऊर्जा उत्पादकको संस्था इपानका अनुसार 693 मेगावाट क्षमताका 56 आयोजना 2074 सालभित्र बनिसक्ने अवस्थामा छन्। जडित क्षमता 82 मेगावाट रहेको तल्लो सोलु समेत जोड्दा 2075 साउनभित्र विद्युत उत्पादनमा 775 मेगावाटले वृद्धि हुन्छ। चालु आर्थिक वर्षभित्र सक्ने लक्ष्य राखिएको 456 मेगावाटको माथिल्लो तामाकोसी भूकम्पका कारण 2074 माघसम्मको लागि पछि सरेको छ। वर्षायाममा लोडसेडिङ अन्त्य यो आयोजना निर्माणसँगै हुन सक्ने देखिए तापनि हिउँदको लोडसेडिङ अन्त्यका लागि भने विद्युत आयातको विकल्प छैन। आगामी पुस पहिलो सातासम्म 400 केबी ढल्केबार मुजफ्फरपुर अन्तर्देशीय प्रसारण लाइन बनेपछि भारतले करिब 90 मेगावाट विद्युत दिने सहमति जनाएको छ। त्यसबाट करिब 2 घण्टा लोडसेडिङ घटाउन सकिन्छ। हाल भारतबाट 215 मेगावाट विद्युत आपूर्ति भइरहेको छ। यो तथ्याङ्कले के देखाउँछ भने सरकारी तदारुकता देखिएको खण्डमा वर्षायाममा लोडसेडिङ अन्त गर्न सकिने पर्याप्त सम्भावना छन्। तर हिउँदयाममा भने अझै केही वर्ष लोडसेडिङ रहने देखिन्छ। तर निर्माणाधीन आयोजनाको निर्माण कार्यलाई तदारुकता दिँदै साना आयोजना निर्माणको कामलाई प्राथमिकतामा राखेको खण्डमा केही वर्षभित्रै नेपाललाई लोडसेडिङ मुक्त गराउन सक्ने सम्भावना पर्याप्त देखिन्छन्।
हवस् त दर्शकवृन्द, आजलाई अर्थविशेष यही बिट मार्न चाहन्छौँ। समसामयिक आर्थिक क्रियाकलापको उजागर मात्रै नभई आर्थिक समृद्धिको लागि सम्भावनाको खोजी गर्ने कार्यक्रम अर्थविशेषप्रति तपाईँको कुनै टिका टिप्पणी र सल्लाह सुझाव भएको खण्डमा अर्थविशेष@gmail.com मा प्रतिक्रिया दिन सक्नुहुनेछ। अर्को हप्ता नयाँ विषय र प्रसङ्गका साथ हाम्रो उपस्थिति रहने नै छ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।